everyone, once again welcome you all. मैले पढाउँदै लास्ट लेक्चर कटिसकेका थिएँ हैन, ड्यू टु सम अफ द इन्कन्भिनियन्सेस, सरी फर द्याट है। म फेरि पनि त्यो प्रिभेन्सन एन्ड द ट्रिटमेन्ट्सहरू प्लाज्मोडियमका रिकल गर्दैछौँ। रिकल भन्दा पनि त्यो पनि जानकारी लिइहालौँ है त। सो हामीले प्लाज्मोडियम पढिसकेपछि प्लाज्मोडियम के हो, कस्तो, त्यसका हैन सिम्पटम्सहरू, क्लासिफिकेसन्सहरू हैन, त्यसका साइकल्सहरू, एसेक्सुअल साइकल सबै हामीले पढिसक्यौँ र लास्टमा हामीले त्यसका रिभाइजरी केही क्वेसन्सहरू पनि गऱ्यौँ है। र लास्टमा हामीले के पनि गर्छौँ भनेपछि अब यसका प्रिभेन्सनहरू पनि बारेमा पढ्नेछौँ है। प्रिभेन्सन र ट्रिटमेन्ट्सको बारेमा त्यसका अब लिटल हामीले यसलाई लास्टली हैन, हामीले त लास्ट लेक्चरमै सकाउने भनेर भनेका थियौँ, ठानेका थियौँ, बट ड्यू टु सम अफ द इन्कन्भिनियन्सेस राइट, मैले त्यसलाई कम्प्लिट गर्न सकेन सटिकली। जस्ट 5 minutes, आई थिङ्क इट विल टेक लेस देन द 5 minutes टु कम्प्लिट द प्रिभेन्सन एन्ड द ट्रिटमेन्ट मेथड्स अबाउट द प्लाज्मोडियम मलेरिया है। सो विल फिनिस दिस अल, जस्ट गो फर इट ओके। सो हामी के हुन्छ भनेपछि क्वाइनिन है। क्वाइनिन भनेको के हो त? क्वाइनिन एउटा के हो त? एक्सट्र्याक्टेड फ्रम द के भन्छ त एक्सट्र्याक्टेड है। त्यसलाई के भन्छ त? एक्सट्र्याक्ट हुन्छ फ्रम कहाँ त? बार्क अफ चिङ्कोना ट्री है। त्यसले भन्छ त बार्क अफ द चिङ्कोना ट्रीबाट क्विनिनलाई एक्सट्र्याक्ट गरिन्छ। त्यसै गरी अर्को हुन्छ ब्यासोक्विन, क्लोरोक्विन, मिफ्लोक्विन, पेलुड्रिन है। यिनीहरू हामी के भन्छ त? मलेरियाबाट प्रिभेन्ट हुनका लागि युज गर्ने गर्छौँ है त। क्विनिन भनेको जुन कि एक्सट्र्याक्टेड फ्रम द बार्क अफ द चिङ्कोना ट्री, यो हामीले जेनरली युज गर्छौँ। र साथसाथै अर्को के भन्छ त? अर्को भनेको ब्यासोक्विन भयो होइन, क्लोरोक्विनहरू पनि युज गर्छन् होइन। इन्स्टिड अफ द्याट मेफ्लोक्विन होइन, प्यालोट्रिन यिनीहरू पनि युज हुन्छन् है प्रिभेन्सनका लागि। त्यसै गरी हाम्रो ट्रेडिसनल युज के छ भनेपछि तुलसी, सिड अफ द तुलसी, हामी के गर्छ? तुलसीका सिड्सहरू पनि युज गर्छौँ राइट होइन त। त्यसै गरी अरू के भन्छ त? डेपारिन है। डेपारिन भनेको के हो त? मोस्ट पोटेन्ट एन्ड द इफेक्टिभ मेडिसिन एन्ड द ट्रिटमेन्ट हो मलेरियाको लागि। के हो त? डेपारिन है। डेपारिन के हो त? मोस्ट पोटेन्ट एन्ड द इफेक्टिभ मेडिसिन्स ट्रिटमेन्ट फर द मलेरिया हो। यति कुरा हामीले मलेरियाका प्रिभेन्सनका लागि जान्यौँ। अरू त हामीलाई थाहै छ होइन। घर वरिपरि भएका साना साना खाल्डाहरूलाई भएका पानीहरू, त्यसमा खाल्डामा भएका पानीहरूलाई, स्टोर भएका वाटर्सहरूलाई, खाल्डाहरूलाई के भन्छ त? पुर्नुपर्छ पानीको सिजनमा है। के भन्छ त? पानीको सिजनमा हामीले के भन्छ त? खाल्डाहरूलाई पुर्नुपर्छ होइन। फोहोरहरू लाग्न दिनु हुँदैन। घर वरिपरि फोहोरहरूलाई क्लिन गरिराख्नुपर्छ। त्यसै गरी हामीले शुद्ध नेट युज गर्नुपर्छ। हामी इन्भाइरोमेन्ट फ्रेस हुनुपर्छ, क्लिन हुनुपर्छ है। मस्किटो नेट लाउने, त्यसै गरी अरू पनि मस्किटोजका भ्यारियस मस्किटो के भन्छ त्यसलाई, फक्स लाइक द्याट होइन, तिनीहरू पनि आउने गर्छन्। वी कुड युज द्याट राइट। मस्किटो स्प्रे, वी क्यान युज द्याट अल्टरनेटिभली। देयर आर भ्यारियस डिफ्रेन्ट मेथड्स टु वाट, टु जस्ट गट इट, त्यसलाई जस्ट सामान्यता होइन हामीले कन्ट्रोलमा ल्याउनका लागि है त्यस्ता प्रिभेन्सन र ट्रिटमेन्ट्सहरू एप्लाई गर्न सक्छौँ, जेनरल ट्रिटमेन्ट्सहरू। द्याट्स अल। हामीले प्लाज्मोडियम आज फिनिस गऱ्यौँ भन्ने कुरा म यही आजकै लेक्चर र तिमीहरूको फ्रन्टमै यो कुरालाई मैले जानकारी गराइदिएँ कि टुडे वी हेभ कम्प्लिटेड द लेक्चर अफ प्लाज्मोडियम। अब नेक्स्ट टपिक के हुनेछ भन्ने कुरा म नेक्स्ट लेक्चरमै लिएर आउनेछु विथ द्याट टपिक एन्ड द लेक्चर। आजलाई हाम्रो कम्प्लिट भयो। हामीले प्लाज्मोडियमलाई फाइनली हेभ कम्प्लिटेड। थ्याङ्क यू टु अल एन्ड थ्याङ्क्स टु मी माइसेल्फ द्याट आई हेभ कम्प्लिटेड प्लाज्मोडियम फाइनली। यस, thank you. Bye. Keep reading and keep revising the notes. Keep reading and keep revising. Keep reading and keep revising. Keep doing the question answer. If any query, if any question, if any things in the mind, just mindset, just comment down anything. So thank you all. यति भन्दै म बिदा भएँ। Thanks for all for your cooperation and listening the lecture, attending the lecture. Thank you. Bye bye. Thank you. Plasmodium ends. Leave a comment below.